दर्शकबिन नमस्कार। एबिसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी नेपाल एउटा सार्वभौम मुलुक र दुई विशाल छिमेकी मुलुक बिच रहेको हामी नेपाल अहिले विदेशी छिमेकी मुलुकहरू जुन छिमेकी मुलुकहरू बिच हाम्रो नेपाली भूमिमा कुनै पनि छिमेकी मुलुक विरुद्ध गतिविधि भइरहेका देखिन्छन् र भइरहेका पनि छन्। यस्ता गतिविधिले नेपालको छिमेकी मुलुक दुई छिमेकी मुलुक बिच पार्न सक्ने असर र यस्ता गतिविधि किन भइरहेका छन् र कसले गरिरहेका छन्, किन यस्ता छिमेकी मुलुकहरू बीच द्वन्द्व सिर्जना गर्ने वातावरण सिर्जना गरिँदैछ र यस्तो द्वन्द्वले अथवा नेपालमा गरिने क्रियाकलापले छिमेकी मुलुक बीच पार्ने असर र यस विषयमा नेपालको सरकारले खेल्नुपर्ने भूमिका र नेपाल सरकारले यस्ता क्रियाकलाप विरुद्ध गर्नुपर्ने क्रियाकलाप अथवा कारबाही के हुन सक्छन् र दुई देश बीच कस्तो सम्बन्ध बनाउनु पर्ला, यस विषयमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता तथा चीनका लागि पूर्व राजदूत टङ्क कार्की हुनुहुन्छ। यहाँलाई एबिसी विशेषमा स्वागत छ। थ्याङ्क यू। जस्तो हाम्रो नेपालमा अहिले रणनीतिक महत्त्वका विषय लगेर अथवा विभिन्न चरणमा गरिने क्रियाकलापहरूले विदेशी छिमेकी मुलुकका विरुद्धमा अथवा आवाज उठाउँदै गर्दाखेरि नेपालले मात्र नभएर नेपालमा कुनै पनि पार्टी र यहाँका नेपालीहरूले यस्ता क्रियाकलाप गर्दाखेरि दुई छिमेकी बीचलाई कस्तो असर गर्छ? एउटा त के भने राष्ट्रको पहिचान भनेको त्यसको बाह्य जगतसँगको प्रतिबद्धता हो। हामीले घरिघरि बारम्बार दुनियाँलाई भनेका छौँ कि हाम्रो जुन भू रणनीतिक अवस्था छ र हाम्रो विकासको जस्तो अवस्था छ त्यसलाई मध्यनजर राख्दाखेरि हाम्रो गन्तव्य भनेको खास गरेर वैदेशिक राष्ट्रहरूसँगको हाम्रो सम्बन्धको जुन गन्तव्य छ त्यो गन्तव्य चाहिँ भनेको तटस्थताको हो, असंलग्नताको हो। त्यसमाथि पनि हामी हाम्रा दुई छिमेकी मुलुकहरू हैन तीनतिरबाट घेरिएको दक्षिण र पूर्व पश्चिम हैन दुईतिर चाहिँ के भन्दाखेरि तीनतिर चाहिँ भारतबाट घेरिएको र उत्तरतिर चाहिँ चीनबाट हामी जोडिएका छौँ। यस्तो मुलुक हाम्रो त्यसमाथि के भने आजको भारत र चीन भनेको हिजोको 1950 जतिखेर भारत स्वतन्त्र भयो, चीनमा हैन कम्युनिस्ट शासन आयो, त्यतिखेरका बेलाका ती दुई मुलुकहरू मात्रै भएनन्। दुईटै एसियाको आज विकासको मूल इन्जिन हैन चीन र भारत नै हुन् हैन, उदीयमान राष्ट्रहरू हुन् हैन। हिजोको त्यो सुतेको बाघ चीन रहेन, अंग्रेज कोलोनी भारत रहेन हैन। अंग्रेज कोलोनीबाट भारत मुक्त हुँदाखेरि नै भारत कफल्लो कमजोर हैन, त्यो आफैलाई थिग्रिनलाई आफ्नो हैन अवस्थामा आउनलाई उसलाई समय लागिरहेको थियो, कमजोरै थियो। चीन त अब एसियाको त्यो बिरामी सुतेको बाघ भनेर के नाममा भनिन्थ्यो, एकदमै कमजोर अवस्थामा थियो। अब त्यो दुनियाँ रहेन। अहिले पछिल्लो कालखण्ड विश्व राजनीतिमा भइरहेको परिवर्तन भनेको के हो भने खास गरेर चीनको उदय चाहिँ विश्व राजनैतिक रङ्गमञ्चलाई नयाँ दिशा दिन खोजिरहेको जस्तो लाग्छ हैन। विश्व शक्ति संरचनामा एउटा तात्विक परिवर्तन आएको भनेको चीन जस्ता मुलुकहरूको उदय नै, मूलतः चीनको उदय नै हो हैन। चीन जुन ढङ्गले उदय भएको छ अब त्यसलाई त्यो हिजोको जस्तो हैन खेलाची गरेर डिल गर्न सकिने खालको चीन भनेको हाम्रो कन्टेक्स्टमा के भने हाम्रो करेसा बारीसँग जोडिएको अर्को छिमेकी मुलुक। त्यसै गरेर भारत अर्को केन्द्रिक मुलुक, त्यत्तिकै केन्द्रदेखि उदीयमान आज हैन विश्व शक्ति संरचनामा नै पनि एउटा हैन महत्त्वपूर्ण शक्तिको रूपमा उपस्थित भयो। त्यस्तो अवस्थामा हामी भने चाहिँ सानो एउटा मुलुक हैन, हिजो अस्ति मात्रै भर्खरै मात्र हामीले राजनैतिक प्रणालीलाई आफ्नो मुलुकसँग उपयुक्त हुने खालको राजनैतिक प्रणाली हिजो अस्ति मात्रै परिभाषा गरेर अभ्यास गर्दैछौँ। जबकि हामी भन्दा 50औं वर्ष अगाडि उनीहरूले आफ्नो राजनैतिक प्रणालीलाई परिभाषित गरेर आर्थिक सामाजिक विकासको दिशामा अगाडि बढिसकेको। अब हामी चाहिँ अहिले पनि त्यो साँच्चै नै त्यो राजनैतिक प्रणालीलाई परिभाषित गरेर नि त्यो प्रणालीभित्र बामे सर्दै मात्र छौँ। अहिले पनि
हाम्रा मुभमेन्ट हेर्नुहुन्छ भने चालहरू हेर्नुहुन्छ भने होइन तल बितल होइन कहिलेकाहीँ त्यस्तो देखिन्छ। त्यस्तो अवस्थामा हाम्रो चाहिँ अझै पनि आर्थिक सामाजिक विकासलाई गति दिएर जाने भन्ने कुरो चाहिँ हाम्रो फरेन पोलिसीमा पनि धेरै भर गर्छ। हामी त्यतिखेर मात्रै आर्थिक सामाजिक विकासलाई हाम्रो जुन सपना छ होइन आर्थिक समृद्धिको जुन सपना छ, सामाजिक विकास सामाजिक आर्थिक विकासको जुन सपना छ, त्यो सपनालाई सफलीभूत बनाउन त्यतिखेर मात्रै सकिन्छ जब हाम्रो फरेन पोलिसी चाहिँ ठिक हुन्छ। फरेन पोलिसी ठिक हुने भनेको कुरो कहाँनिर मूलत भारत र सबैसँग राम्रो सम्बन्ध बनाउने हो, तर मूलत भारत र चीनसँग हामीले सुमधुर सम्बन्ध बनाउन सक्यौँ भने वान वे आर एनदर एक या अर्को ढङ्गले हामी काहीँ न काहीँ अस्थिरताको गर्तमा फसिरहनेछौँ। त्यसले गर्दाखेरि हामी बहुत होसियारीपूर्वक जानुपर्ने छ। तर अब यही बिचमा पश्चिमा खास गरेर अमेरिका चाहिँ विश्व शक्ति संरचनामा ओह्रालो जुन लागिरहेको छ, त्यो ओह्रालोबाट बच्नको निम्ति एकपल्ट फेरि शीतयुद्धको पुनर्जीवन गराउन चाहिँ कोसिस गरिँदैछ। अनि त्यो शीतयुद्धको पार्ट एन्ड पार्सलको रूपमा चाहिँ अभिन्न अङ्गको रूपमा चाहिँ हामीलाई ड्र्याग गर्न कोसिस गरिन्छ। अनि हामीभित्रैबाट केही पनहरू के भन्छ केही गोटीहरू निकाल्न कोसिस गर्छ, जुन कुरो चाहिँ हाम्रो यो राष्ट्रको समग्र आर्थिक सामाजिक विकासको हाम्रो राष्ट्रको जुन रणनीति छ त्यो रणनीतिलाई सघाउ पुर्याउने भन्दा त्यसलाई नोक्सानी पुर्याउने ढङ्गका पनहरू चाहिँ यी होइन गोटीहरू चाहिँ जस्तो अहिले देखेका सिनारी जुन अलि तराईमा अलिकति चीन विरोधी गतिविधिहरू चलेका छन्, यो त्यही सिनारी हो। त्यही यो त्यही शीतयुद्धको होइन त्यो अब भनौँ न तपाईँ हामी धेरै अगाडि जानु हामी इतिहासलाई अनुस्मरण गरौँ न होइन। हिजो अस्ति जतिखेर संविधान बनाउने बेलादेखि होइन त्यस पछाडि हामीहरू त्यो कालापानी लिपु लेक लिम्पुया धुराको केन्द्रदेखि डिबेटमा पनि हामीलाई के भन्यो, हामीलाई अर्को कुनै शक्ति छ होइन चीनसँग गाँसिएर हाम्रा अडानहरूलाई कमजोर बनाउनलाई कोसिस गरे। तर यो के हो भनेदेखि यो चिलायो भनेर भन्ने अनि तल चल्ला चोर लिएर जाने तरिका मात्रै हो। जस्तो यहाँले भन्दै गर्दा चिलायो अथवा चल्ला चोरेर लग्यो भन्ने जुन हावा मात्रै फैलाउने कुरा थियो र समग्र यस्तो यो नेपाल सरकारले पनि यी गतिविधि चीनसँग मात्रै नभएर भारतसँग पनि नेपाली भूमि विदेशी अथवा दोस्रो छिमेकी मुलुकको लागि प्रयोग हुन दिने छैनौँ भन्दै गर्दा यस्ता गतिविधि देखिनु त पक्कै पनि राम्रो होइन। नेपाल सरकारले पनि कुन कदम चाल्नुपर्छ? एउटा के छ भन्नुहुन्छ भने हामी कहाँमा एउटा सामाजिक चेतना जागृत गर्ने जुन शक्तिहरू छन् तिनीहरू त्यो ढङ्गले अझै होइन पर्याप्त काम गर्नुपर्ने आवश्यकता रहेछ। हाम्रो सामाजिक चेतना चाहिँ हाम्रो यो अघि मैले भनेको राष्ट्रिय आवश्यकतालाई मध्यनजर राखेर निर्माण गरिनुपर्ने जुन सामाजिक चेतना छ त्यो सामाजिक चेतना विकास भएको छैन, जसले गर्दाखेरि यी यस्ता इलिमेन्टहरू एक्टिभेट हुने मौका पाउँछ। हामीले शङ्कै छैन कि हामीले हाम्रा छिमेकीहरूसँग र विश्व समुदायसँग होइन त्यो शीतयुद्धका मूल्यहरूसँग हामी लहसिनु जरुरी नै छैन। त्यसमाथि कसैको उलामालामा होइन कसैको हतियार भएर चल्दिनु त त्यो होइन वैयक्तिक रूपमा तातो सुप खान मिल्ला, तर राष्ट्रको निम्ति समाजको समग्र हितको निम्ति ती हानिकारक बाहेक दुर्गामी असर गर्ने कुरो एक त हाम्रा होइन यो सामाजिक चेतना निर्माण गर्ने जुन अङ्गहरू हुन् ती राजनैतिक पार्टी हुन् राज्य हो, तिनीहरूले पर्याप्त काम गर्नु अझै जरुरी छ, अझै आवश्यक छ जस्तो लाग्छ। तिनीहरू अझै खरो उत्रिराखेका छैन, जस्तो तिनीहरू पनि कतै न कतै काहीँ न काहीँ एक या अर्को ढङ्गले कतै न कतै ती शक्तिहरूसँग डिल गर्नु पर्दाखेरि तिग्रा कमारा पनि हुनसक्छ या उनीहरूका केन्द्रका अदृश्य लाभहरू कतै हासिल हुन्छन् कि भन्ने त्यो लोभ पनि हुनसक्छ, जसले होइन स्ट्रङ एक्सन लिन नसक्नुको पछाडि। जस्तो छिमेकी मुलुकहरूको देशको विरुद्धमा नारा लगाउन एउटा स्वार्थ होला, एउटा कुनै नारा लगाउला र त्यहाँको राष्ट्रिय झन्डा जलाइनु, त्यहाँको राष्ट्र प्रमुखको पुल्ता जलाइनु, यो त पक्कै पनि दुई छिमेकी बिचको त द्वन्द्व निम्ताउने खालको क्रियाकलाप हो नि त। यो त यसलाई कसरी हेर्नु भएको छ? त्यो होइन त यो सोची सम्झे यो त के हो भने अर्काको यो टुल्सले त गर्ने काम त यी नै नहुन्
होइन त्यसको दूरगामी परिणामहरूलाई हेरेर होइन राष्ट्र समाजको हितमा हेर्ने भन्दा पनि ऊ एकदमै निहित स्वार्थको लागि मात्रै गरिने स्वार्थका लागि मात्रै गरिएका कदमहरू। जस्तो नेपाल सरकार पनि राज्य त छ नि, राज्य षड्यन्त्र सरकार चलाउनलाई प्रधानमन्त्री अथवा कुनै एउटा षड्यन्त्र छ र यसरी राष्ट्रिय एकता अभियान अर्को अभियान भनेर विभिन्न सङ्गठित संस्था भएर यसरी क्रियाकलाप गरिनु त पक्कै पनि राम्रो होइन नि। राज्यका अङ्गहरू होइन यस्ता गतिविधिहरूको पूर्वानुमान गर्ने, तिनीहरूलाई बेलैमा रोकथाम गर्नको निम्ति जुन क्रियाशीलता हुनुपर्ने हो, कता कता त्यो राज्यका अङ्गहरू पनि शिथिल भएका होइन, त्यो सेन्सिटिभ नभइरहेका आफ्नो होइन जुन जिम्मेवारी र दायित्व हो त्यो दायित्वप्रति होइन त्यो सजगता नभएर पनि कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन्। तर यी मलाई आम प्रवृत्ति हो जस्तो लाग्दैन होइन, यी एका छिटपुट घटनाहरू हुन्, एक्सेप्सनल केसहरू हुन्। तर यी एक्सेप्सनल केसहरूलाई होइन सहिष्णु बन्न थाल्यौँ भनेदेखि त्यसले भोलि अरू फ्लेयर अप हुन सक्छ, अरू फराकिलो बन्न सक्छ, जसमा राज्य बढी चनाखो, राज्य सम्बन्धित होइन शक्तिहरू होइन राज्यसँग सरोकार राख्ने, राज्यका हितसँग सरोकार राख्ने अङ्गहरू चाहिँ बढी संवेदनशील र जिम्मेवार हुनुपर्छ। तिनीहरूले रोक्नलाई राज्यले मात्र होइन सामाजिक अङ्गहरूले पनि त्यस्ता क्रियाकलापहरूलाई रोक्न चाहिँ हामी सतर्क, कसैको पनि, म चिनको विरुद्धमा चाहे भारत होस् अमेरिका होस्, हामी अनावश्यक होइन यो रडाको मचाउने होइन हाम्रा सम्बन्धहरूलाई, हाम्रो घोषित परराष्ट्र नीतिका बर्खिलापमा चल्ने कुनै पनि गतिविधिहरूलाई नियन्त्रण गर्न हामी किन सक्रिय हुनुपर्छ, संवेदनशील हुनुपर्छ। यहाँले भने जस्तै हामी के सुन्छौँ भने नेताहरूकोमा जस्तो नेपालमा अस्थिरता राजनीति मचाउने तत्त्वहरू पनि सक्रिय छन् भन्दै गर्दा यहाँले कसरी हेर्नु भएको छ? त्यस्तो त्यो छ किनभने नेपालको जुन जियो पोलिटिकल यसको जो स्ट्राटेजिक भ्यालु चाहिँ अहिले वात्तै बढेको छ। भारत र चीन बीचका होइन कतिपय सम्बन्धहरूलाई, त्यो कटुताहरूलाई अझ फराकिलो बनाएर त्यसमाथि पनि अहिलेको अब विश्व राजनीतिमा होइन शक्ति सङ्घर्षमा हेर्ने चीन भर्सेस अमेरिका नै हो। त्यो चीन भर्सेस अमेरिकाको लडाइँमा भारतलाई आफूतिर तान्ने अनि त्यसभित्र यो होइन चीन विरोधी एउटा शक्तिको त्यो निर्माण चाहिँ होइन बढाउने क्रममा हाम्रो चाहिँ के भन्दाखेरि नेपालको भूमिका, नेपालको के भने महत्ता चाहिँ वात्तै बढेको छ। के अर्थले भन्दा नेपाल चाहिँ चीनको सबभन्दा कमजोर पाटो होइन, त्यो बेली भनिन्छ, यो पेट, त्यो भनेको चाहिँ टिबेट हो। टिबेटसँग जोडिएका हामी छौँ। त्यसले गर्दाखेरि हामीलाई यहाँ नेपाललाई स्प्रिङ बोर्ड बनाएर त्यहाँ दखलअन्दाजी गर्ने योजनाहरू हुन सक्छन्। दबाब नेपालमा अस्थिरता मचाएर नेपाललाई प्रयोग गरेर चीन विरोधी गतिविधि के हुन सक्छन्, यसलाई कसरी हेर्नु भएको छ? त्यो मूलत त्यो मूलत टिबेट निर्देशित के भनेको गतिविधिहरू नै हुनेछन् जस्तो लाग्छ मलाई। मैले होइन, त्यो जुलिया च्याङले धेरै अगाडि चीनको नेपालमा इन्ट्रेस्ट के भन्ने कुरो कनेहरूमा उनको मुखबाट एउटा अभिव्यक्ति आछ। चीनको एकमात्र स्वार्थ भनेको के भन्दाखेरि टिबेटको सुरक्षा हो भनेपछि पश्चिमाहरू के गरिरहेछ? नेपाल मार्फत टिबेटन प्रयोग गर्ने, तिब्बतमा खेल्ने खोज्ने, टिबेटमा खेल्ने, किनभने नेपालसँग चाहिँ टिबेटसँग जाने चाहिँ धेरै पोरस क्षेत्रहरू छन् होइन, त्यति बाटाहरू छन् जसलाई प्रयोग गरेर उनीहरू त्यहाँ चाहिँ होइन अस्थिरता गर्न सकिन्छ। यो नेपाल सरकारले यो कुरा बुझेर पनि यस्ता गतिविधिलाई बढावा दिनको कारण हाम्रो सुरक्षा होइन संयन्त्रलाई बलियो बनाउनु जरुरी छ। हाम्रा सुरक्षा संयन्त्रहरू जुन छन् तिनीहरू बढी एक्टिभ, बढी सेन्सिटिभ हुनु जरुरी छ। त्यो चीनसँग मात्र होइन, भारतसँग हाम्रो खुला सिमाना छ, भारतका विरुद्ध नि हुन सक्छ। यस्ता कुरोकानीहरूमा हाम्रा सुरक्षा संयन्त्र जुन छन् तिनीहरू सेन्सिटिभ, तिनीहरू रेस्पोन्सिबल भएनन् भने गडबडी हुन सक्छ। सबैभन्दा राज्यले गर्ने भनेको यो बिचमा त हामी धेरै जस्तो अब इतिहासको एउटा लामो कालखण्ड हामी राजनैतिक प्रणालीको छिनोफानोमै हाम्रा ध्यान त्यहाँ बढी केन्द्रित भयो। तर अब यदि हाम्रो राष्ट्रिय विकास चाहिँ छिमेकीहरूसँगको सुमधुर सम्बन्धका आधारबाट हामी होइन राष्ट्रिय स्थिरता कायम गर्ने, त्यो राष्ट्रिय स्थिरता चाहिँ विकाससँग केन्द्रित गरेर गर्ने भन्ने सोच्छौँ भने हामीले आफ्नो
हाम्रा छिमेकीहरूसँगको जुन कमिटमेन्ट छ होइन, एक अर्का छिमेकीका विरुद्धमा हाम्रो भूमि प्रयोग गर्न नदिने भन्ने जुन राष्ट्रको कमिटमेन्ट छ, त्यो कमिटमेन्टलाई फुलफिल गर्ने हाम्रो सुरक्षा क्षमता चाहिँ बढाउनुपर्छ। जस्तो यहाँ त पूर्व राजदूत पनि भइसक्नु भयो, जस्तो नेपालको फरेन पोलिसीले अझै पुरानै त्यही धरामै चल्ने हो भने अझ हामीसँग दुई देश बिचको लगायत अन्य देशको सम्बन्ध यस्तै रहन्छ अथवा परिमार्जन गर्नुपर्ने अवस्था छ? एउटा चाहिँ के छ भन्नुहुन्छ भने पोलिसी म्याटरमा जहाँसम्म हाम्रा सिद्धान्त या नीतिगत तहमा सिङ्गै राष्ट्र प्रष्ट छ, कन्सेन्सस छ, यसमा आम सहमति छ, तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा रुल एन्ड रेगुलेसन बिग्रियो। त्यहाँ कार्यान्वयन गर्ने क्रममा एक त हामीसँग यदा कदा होइन अन्तर कन्तरमा काहीँ न काहीँ शीतयुद्धका मूल्यको त्यो ह्याङओभरबाट हामी बाहिर, त्यो कोकुनबाट बाहिर निस्किन सकेका छैनौँ। अब कम्युनिस्ट भन्न साथै यसो अमेरिका भारत बनाउने अलिअलि होइन कर्के नजरले हेर्नुपर्ने, अनि काङ्ग्रेस भन्न साथै होइन काङ्ग्रेस या अन्य होइन शक्ति भन्न साथै तपाईँको चीनसँग अलिक कर्के नजरले हेर्नुपर्ने, त्यो शीतयुद्धको ह्याङओभर हो। त्यस्तो त्यो ह्याङओभरबाट त्यो छ नेपाली राजनीतिमा, त्यो पुरै हामी अहिले मुक्त भइसकेका छौँ जस्तो मलाई लाग्छ। नेताहरू योबाट माथि उठ्न सकेका छैनन् अझै पनि। इन प्रिन्सिपल उनीहरू भन्छन्, तर कता कता काहीँ न काहीँ त्यसका ह्याङओभरहरू छन्, तर ती ह्याङओभरहरूले असर गरिरहेछ जस्तो लाग्छ। अनि कहिलेकाहीँ भनिने गरिन्छ नि, कहिले तिमीहरू चिनिया कार्ड प्ले गर्छौ, कहिले भारतीय कार्ड प्ले गर्छौ या अमेरिकन कार्ड प्ले गर्छौ भनेर जुन भनिन्छ नि, त्यसभित्र त्यो आरोपलाई पुरै म चाहिँ नकार्न चाहिँ सक्दिनँ। काहीँ न काहीँ केही न केही अलिअलि प्रभावहरू चाहिँ ह्याङओभर इफेक्टहरू चाहिँ छन्। जस्तो यहाँले भन्दै गर्दा अलिकति जुन नेपालमा कम्युनिस्टको सरकार बनेको थियो 5 वर्ष चलाउँछौँ भन्दै गर्दाखेरि बिचमा गोलमोडल भएर अहिले यति बेला शेरबहादेव देउवा नेतृत्वको सरकार बनेको छ, यो बिचमा त्यही प्ले भएको त होइन कतै? म नकार्न सक्दिनँ यस विषयमा। त्यसका प्रभावहरू हुन सक्छ, केही हाँगाबिङ्गाहरू परोक्ष रूपले त्यसका प्रभावहरू हुन सक्छ। किनभने यहाँ कम्युनिस्टहरू होइन एकीकृत कम्युनिस्टहरू रहिराख्ने हो भने होइन एकीकृत कम्युनिस्टहरूलाई राखिराखेर उनीहरूका ती भेस्टेड इन्ट्रेस्टहरू पुरा हुन सक्दैन थिए होइन। त्यो त यत्र तत्र तपाईँले यदि अलिकति होइन सम्बन्धित क्षेत्रहरूबाट भएका अभिव्यक्तिहरूलाई तपाईँ हामीले यसो अलिकति मोनिटर गऱ्यौँ भने पर्याप्त त्यस्ता दशीहरू हामी भेट्छौँ हामीले। हाम्रा सानातिना गतिविधिहरूलाई पनि हरेक गतिविधि जतिखेर होइन यो एकीकृत कम्युनिस्ट आन्दोलनको सरकार थियो होइन, नेकपाको सरकार थियो, त्यो सरकारका प्रत्येक गतिविधिलाई चीनसँग गाँसिएर व्याख्या गरिएका छैनन् छन् नि। प्रत्येक सरकारलाई चीनसँग गाँसिएर अहिले नै पनि विभिन्न मुभमेन्टलाई पनि जोडिएका छन्। पनि होइन माओवादी र एमालेलाई माया गरेका होला नि त, त्यो सिनारी पनि देख्न सक्छ। यदि कसैले त्यस्तो सोचेको छ भने तिनीहरू भ्रममा छ, माया गर्नेवाला छैन। वैयक्तिक रूपमा होला, कुनै व्यक्ति विशेष साखुल्य बन्न सक्छ, तर मुभमेन्ट एज सच मलाई लाग्दैन कि उनीहरू होइन कतै त्यो नरमता होइन बर्तेका होला, मलाई यस्तो लाग्दैन। जस्तो तपाईँलाई के लाग्थ्यो भने नेपाल कम्युनिस्ट नेताहरू चाहिँ होलान् समग्रमा, पार्टी भन्ने कुरोमा अझ पनि त्यस्तो छैन भन्नु होइन। यो त क्या मुख्य कुरो त होइन यो विचारसँगको कमिटमेन्ट कम्युनिस्टहरूभन्दा गैर कम्युनिस्टहरूसँग बढी छ क्या। उनीहरूले कम्युनिस्टहरू उदार भइदिन सक्छन्, तर गैर कम्युनिस्टहरू उदार होलान् जस्तो मलाई लाग्दैन। गैर कम्युनिस्टहरू क्या त्यसो भए जस्तो हाम्रो नेताहरूमा त्यसो भए अहिले कम्युनिस्ट सिद्धान्त बोकेका नेताहरू भेट्न गाह्रो छ होइन। म गाह्रो छैनन् म भन्दिनँ होइन। यहीँभित्र पनि विचलन आएका होला नि त होइन। कतिपय साथीहरूले यो सिद्धान्त फिद्धान्त छोडिदेऊ, अहिले होइन तातो सुप खाने हो, अब भोलिको समाजको कुरो खाने, भोलि भने त भोलिका मान्छेहरूले गर्ने हो, आज मैले गर्ने हो, आज म होइन मैले अहिले यो बेला भने तातो सुप मसँग कतिखेर आउँछ भने त्यतातिर ध्यान दिनेहरू बढी भयो क्या। त्यसो यहाँले भन्दै गर्दा सबैलाई एउटै टोकरीमा राख्ने प्रयास गरियो नि, त्यो गलत थियो, त्यो गर्नु हुँदैन। हरेक मुभमेन्टभित्र, इभन हामीभित्र मात्रै होइन, हामीभन्दा बाहिर पनि यो मुलुकभित्र
यो मुलुक बनाएको भनेको कम्युनिस्ट र काङ्ग्रेसले मात्रै बनाएको हो र? जतिखेर काङ्ग्रेस र कम्युनिस्ट सितुदै थिएन त्यतिखेर पनि यो मुलुक बनेको थियो। हो, तिनीहरूका ती भावनाहरूलाई, ती मानिसहरूका भावनाहरू, त्यस्ता मानिसहरू हामीभन्दा परतिर पनि छन् भनेर पनि सोच्न सक्नुपर्छ, खुट्याउन सक्नुपर्छ, देख्न सक्नुपर्छ। नदेख्ने र देख्नुपर्छ नि, त्यो हेर्नुपर्छ, विगतलाई फर्केर एकचोटि हेर्नै पर्छ। तर हामी हामी चाहिँ फन्डामेन्टलिस्ट बढी भयौँ क्या। अनि फन्डामेन्टलिस्टहरूलाई होइन चाहिँ मेनिपुलेसन गर्न पनि सजिलो हुने भयो। अनि त्यसमाथि अब हाम्रो त होइन त्यो कल्चरल लेभल पनि त्यति होइन उठिसकेको छैन। भर्खरै होइन त्यो बन्द समाजबाट बाहिर निस्केका हौँ। हिजो अस्ति 46 साल पछाडि नै हामी बाहिर आएका हौँ त्यो कोकुनबाट। अब त्यो पनि के भन्दाखेरि हामी नयाँ प्रणालीभित्र प्रवेश गऱ्यौँ होइन, नयाँ राजनैतिक प्रणालीमा हस्तक्षेप गर्न पुग्यौँ होइन। अब हिजोका को के थियौँ भन्ने कुरो त तपाईँ हामीले नदेखेको हो र। अब हामी एकैचोटि स्वाट्ट हामीले बिर्स्यौँ कि हामीले टेकेको धरती नै हामी बिर्सिन थाल्यौँ। हामी छुट्टै घरबाट आएको व्यक्ति जस्तो भइसक्यौँ। हामी अब छुट्टै परिवेशमा जन्मियौँ, छुट्टै गरौँ भन्ने त्यो अवस्था छैन। हाम्रो धरातल भुलिनु भएन। हामी कुनै नम्बर गेम मात्रै के खेल्न थाल्यौँ नि त। अब हामीलाई होइन हाम्रा विश्वास, हाम्रो कमिटमेन्ट, हाम्रो मिसन होइन, हाम्रो समाजप्रतिको दायित्व भन्दा पनि हामी के गर्न थाल्यौँ भने अब नम्बरहरू होइन, नम्बरहरू, लोयलिस्टहरू खोज्न थाल्यौँ होइन। अब यहाँभित्र पनि होइन आफूलाई यसो हिजो राजाले लगाएको श्रीपेच लाउँदा हुन्थ्यो भने आज हामी त्यो होइन कतिपय साथीहरू त त्यो लोभ पनि होला, मैले पनि लाउन पाए हुन्थ्यो होला भन्ने होला नि त साथीहरू। अहिले कम्युनिस्टमा देखिएको यही नेताहरूमा यही प्रवृत्ति छ नि, यसलाई कसरी बुझ्नु? केही विचलन आएका छन्, ती गम्भीर विचलन छन्। ती विचलनलाई करेक्सन गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलनले आत्मसमीक्षा गर्न जरुरी छ। आन्दोलनको अगुवाई गर्ने नेताहरू घर परिवार भन्दा समाजसम्म पनि जान सकेन भन्ने आरोप पनि छ नि एउटा। होइन ऊ त यसो यो क्या यो त हाम्रो कम्युनिस्ट मुभमेन्ट त के पनि भएको छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो कम्युनिस्ट मुभमेन्टभित्र त्यो क्लास, जुन क्लासको हितको निम्ति भनेर, जुन वर्गको हितको निम्ति भनेर जुन पार्टी बनाइयो नि, अर्काको अर्को त्यो जुन वर्ग श्रमजीवी वर्ग भनेर भनिन्छ त्यसको हितको निम्ति भनेर गैर श्रमजीवी वर्ग आइरहेछ होइन। अनि त्यो ऐन मौकामा होइन त्यो छेपाराको रङ्ग फेरे चाहिँ फेर्नलाई त त्यसलाई के गाह्रो भयो र? समस्या त्यहाँ हो। जस्तो यहाँ त पूर्व राजदूत नेपालका लागि पूर्व राजदूत हुनुहुन्छ, जस्तो चीनले नेपाललाई कस्तो आँखाबाट हेर्छ, यो कसरी हेर्छ बच्चालाई? चीन आफ्ना छिमेकीहरूसँग सुमधुर सम्बन्ध होस्, विचारधाराको आधारमा वैदेशिक सम्बन्ध बनाउनुपर्छ भन्ने होइन, आपसी हितका आधारमा, आपसी स्वार्थीहरूको मेलजोलका आधारमा चाहिँ के भन्दाखेरि होइन कमन इन्ट्रेस्टमा चाहिँ साझा हितहरूमा वैदेशिक सम्बन्धहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्छ। नेपाल उसको छिमेकी मुलुक, मैले अघि नै भनिहालेँ, उसको सबभन्दा कफल्लो पार्ट होइन, कम विकसित होइन पार्ट र खास गरेर विदेशीहरूले बढी दबाव सिर्जना गरिराखेको क्षेत्रसँग गाँसिएको मुलुक भएको हुनाले नेपाल सुस्थिर भइदियो, विकसित भइदियो र चीनसँगका आफ्ना प्रतिबद्धताप्रति होइन यसले जुन सार्वजनिक एक चीन नीतिप्रतिको जुन उद्घोषण छ त्यो प्रति इमान्दार रहिदियो भने हामीलाई सबैभन्दा ठुलो गुण त्यही हो। हाम्रो साखुल्य बन्नु पर्दैन, हाम्रो भेसल स्टेट बन्नु पर्दैन, हाम्रो प्रभाव क्षेत्रभित्र यो बस्नु पर्छ। तर के भने एज ए गुड फ्रेन्ड, ए ट्रस्ट वर्दी फ्रेन्डको रूपमा चाहिँ यो रहिदियो भनेदेखि हामीलाई काफी छ भन्ने नेपालले आफूले गरेका प्रतिबद्धता सबै उत्तरदायित्व जस्तो पालना यस्तै उत्तरदायित्व अथवा पालना गर्दैछ भन्दै गर्दाखेरि चीनसँग हामीले धेरै सन्धि सम्झौताहरू गरेका छौँ, पूर्ववर्ती सरकारले गरेका धेरै सम्झौताहरू भएका छैनन्। अहिलेसम्म तातो पानी नाका पनि खुल्न सकेको छैन, यसलाई कसरी हेर्नु भएको छ? अब यो तातो पानी नाका खुल्न नखुलेकै टोटली बन्दै त होइन होला होइन, केही मात्रामा मात्रै खुलेको छ, सीमित मात्रामा होला। त्यो एउटा के पनि होला भन्दाखेरि एउटा त अब झट्ट हेर्दाखेरि हामी लेमेन पर्सपेक्टिभबाटै हेर्दाखेरि पनि कोरोनाका कारणहरू पनि होलान् होइन, कोरोनाका कारणहरूबाट उनीहरू सतर्क पनि भएका होलान्, त्यो पनि हुनसक्छ। तर अब अर्को कुरो कानी योभन्दा नि महत्त्वपूर्ण प्रश्न चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि गरिएका जे जति सन्धि सम्झौता थिए ती सन्धि सम्झौतालाई अगाडि बढाउनको निम्ति
हैन नेपाल पक्ष कता कता हैन रिलक्टेन्ट भएको हो कि त्यो आशंका हुन सक्छ उनीहरूलाई। यसमा दबाब सिर्जना गर्ने कसले अब त्यो त होइन, हाम्रा हितहरू हुन् भने चीनसँगका ती सन्धि सम्झौताहरू नेपालको हितमा हुन्, नेपालको समग्र आर्थिक सामाजिक विकास र नेपालको रणनीतिक विकासका निम्ति त्यसका अर्थ छन् भन्ने ठान्ने हो भने यी सबैले त्यो चाहे काङ्ग्रेसको होस्, कम्युनिस्टको होस्, एमालेको होस्, माओवादी होस्, जोसुकै सरकार, तल मधेसीहरूको जोसुकैको सरकार होस्, ए बाबा संसारको आजको भनौँ न अलरेडी एउटा होइन पहिलो अर्थतन्त्र बन्दैछ होइन, इन टर्म्स अफ जिडिपीकै भोल्युममा हेर्ने हो भने अलरेडी यो चाहिँ 1 नम्बर अर्थतन्त्र भयो भनेर भनि, सम्पत्तिको त्यो आयतनमा हेर्ने हो भने अलरेडी 1 नम्बर अर्थतन्त्र भयो भनेर भनिँदैछ। इन टर्म्स अफ जिडिपी नै अब 1-8 वर्षभित्र अमेरिकालाई कहाँ पछाडि पारेर त्यस्तो मुलुकलाई नजरअन्दाज गरेर हामी आजको दुनियाँमा होइन त्यो चिनिया पर्खालभित्र हिमाल को दक्षिणतिर त्यो चाहिँ उता अलग्गै मुलुक हो, हामी अलग्गै हौँ भनेर त्यो उसको इन्टिग्रेसनबाट पर रहेर विकासका कल्पना गर्न सकिन्छ? आज सकिँदैन। हामी मात्र होइन, युरोप, आज युरोप आफै के भन्दैछ जस्तो दुनियाँमा कहीँ पनि आज यति धेरै ग्लोबलाइज भइसकेको छ कि इकोनोमी होइन, त्यस्तो अवस्थामा आफ्नै करेसाबारीसँग जोडिएको, साँच्चीमा जोडिएको मुलुकसँगको सम्बन्धलाई तपाईँले आफ्नो हितमा प्रयोग गर्नलाई आनाकानी गर्नुहुन्छ भने नोक्सानी कसलाई? तपाईँलाई हो, स्वयं क्षति आफैलाई हो, आफूलाई हो। यो विषयमा सरकार किन गम्भीर बन्छ? हामी कहाँमा किन अब यसो ब्रिटिसको सरकार आयो, चीनसँग झुकाव पनि, अर्को आयो दक्षिणसँग झुकाव पनि, यो त राष्ट्रको हैसियत र मेरो वैयक्तिक हैसियतको बिचमा चाहिँ भिन्नता छुट्याउनुपर्छ। मलाई त पुगिसरी होला, तर मेरो राष्ट्रलाई पुगिसरी छैन भन्ने जबसम्म नेताहरू यो रियलाइजेसन गर्दैनन्, मेरो परिवारको आवश्यकता, मेरो राष्ट्रको आवश्यकता, मेरो वैयक्तिक र मेरो राष्ट्रको आवश्यकताको बिचको त्यो ग्यापलाई जब बुझ्दैनौँ हामी, ठिक ढङ्गले हेर्दैन, अनि मलाई त पुगिसरी सधैँ किन म त बढ्ता ताउर माउर देखाउने भन्ने लाग्दो कतिपय नेताहरूलाई। अनि अर्कोतिर के भने केही शक्तिहरू छन् त्यो त्यसबाट होइन चाइनासँगको सम्बन्धबाट हामीले डिट्याच गराउने शक्तिहरू पनि छन्, लागेका छन्, तिनीहरूका दबाबहरू पनि होलान्। अब उनीहरू भन्न सक्दैन, नभनी उनीहरू त्यो काम तमाम गरिदिएका पनि होलान् साथीहरूले। यिनै सिनारी चाहिँ अहिले तराईमा देखिएका छन्, विभिन्न नाममा कुनै पनि देश विरुद्ध गतिविधि गर्न खोजिएका छन् र विगत तत्कालीन केपी ओली सरकारको पालामा चीनसँग यो सम्झौता गरियो, अर्को सम्झौता गरियो, केरिङ नेपाल रेल जोडिने भयो, यस्तो सबै धेरै समाचारमा पनि आउँथे, सञ्चार माध्यममा धेरै आउँथे। अहिले चीनसँगको सम्बन्ध छ छैन, चीनसँग गतिविधि विरुद्धको गतिविधि मात्रै आउँछन् र त्यो त्यति बेला गरिएका सन्धि सम्झौतालाई सरकारले कुनै पनि चासो दिएन। अब भनौँ न लाओसमा रेल एक्सटेन्सन गर्ने र हामी कहाँ रेल एक्सटेन्सन गर्ने कुरोकानी लगभग सँगसँगै जस्तो कुरोकानीहरू आएको। लाओसको राजधानीमा रेल पुगिसक्यो। यदि हामी सिरियसली लागेका भए, यदि हामी सिरियसली लागेका भएदेखि 2-3 वर्षभित्र अब भनौँ न त्यहाँदेखि यताको होइन 5-7 वर्ष त बितिसक्यो, 4-5 वर्ष त बितिसक्यो नि होइन, एग्रिमेन्ट गरेकै बितिसक्यो, 4-5 वर्ष त बित्यो नि। सरकारमा अब छु भने फन्डा देखाउनलाई मात्रै यी सन्धि सम्झौता गर्ने अथवा त्यो कार्यान्वयन चरणमा नलजाने हो कि? अब केही त हामी गर्दैनौँ, गतिविधि नै गर्दैनौँ, हामी सिरियस छैनौँ। हामी आफ्नो आफूलाई हेरेर मलाई पुगिसरी छ, मेरो राष्ट्रलाई पनि पुगिसरी छ भन्ने ठानेका छन् कि जस्तो लाग्छ क्या। तर राष्ट्रको हालत त्यस्तो होइन। हामी धेरै कुरा, हामीलाई अरूले होइन अरूले 50 वर्ष लगाएको काम हामीले सायद 10-12 वर्षमा फत्ते गर्नुपर्ने छ। त्यो सिरियसनेस, त्यो गाम्भीर्यता हामी कहाँमा आउनु पर्थ्यो। त्यो पनि खास गरेर तल होइन, तलको त्यो ज्यामी किसानलाई त्यो गाम्भीर्यता, तपाईँलाई मलाई त्यो गाम्भीर्यता आएर भएन होइन। राज्य सत्ताको गाडी पनि चलाउने वालाहरू गम्भीर हुनु पर्यो। राज्य सञ्चालन गर्ने व्यक्तिहरू दोहोरिने उनीहरूको त्यो भनौँ न अब्सेसन नै केमा छ भने होइन कुर्सी बचाउने र खोज्ने गएका 10-8 वर्ष यो विगत 7-8 वर्ष 10 वर्षका गतिविधिमा हाम्रो जम्मै ध्यान कहाँ देखिँदैन। एउटा जो कुर्सीमा बसेछ ऊ कुर्सीमा बस्न त्यो टाँसिएकै गर्न चाहन्छ, अर्को कुरो खोज्न त्यो कुर्सीबाट अर्कालाई पन्छाउन। हाम्रो लडाइँ त यिनै न भए,
हाम्रो लडाइँ भनेको बालुवाटारभन्दा बाहिर निस्किन सकेनौँ हामी। एक्ज्याक्टली बालुवाटार यति त्यो आकर्षिलो भयो नि होइन। बालुवाटार र सिंहदरबार हाम्रो सम्पूर्ण गन्तव्यको होइन त्यो मिसन नै हाम्रो जम्मा जम्मी त्यहाँ मात्रै भयो। सिंहदरबार र बालुवाटारभन्दा बाहिर निस्किन सकेनौँ हामी। यो कारणले गर्दा नै नेपाली जनताको आर्थिक जमिन यस्तो माथि हामीले साथी बिर्स्यौँ, वर्ग बिर्स्यौँ, मित्र बिर्स्यौँ, के बिर्स्यौँ न यो बिचमा। त्यो बालुवाटार र सिंहदरबारको निम्ति हामीले सारा कुरो बिर्सिदियौँ क्या। राष्ट्र नै भुलिने कता कता त्यो खतरा छ, त्यो खतरा छ। आई डु एग्री। यसलाई कसरी हेर्नु भएको छ? त्यसले गर्दाखेरि अब एउटा होइन यो एक्सपोज भयानक एक्सपोज भएको छ हाम्रो नेतृत्वको र आत्मसमीक्षा, राष्ट्रले आत्मसमीक्षा गर्ने बेला भयो जस्तो लाग्छ। अहिले हामी जुन समस्याभित्र पसिरहेका छौँ, हामी सिरियस हुने हो भने हाम्रा छिमेकीहरूको चकचकी विश्व राजनीतिमा आइरहेका परिवर्तनलाई मध्यनजर राखेर र हाम्रो विकासको जुन अवस्था छ, अविकासको जुन गर्तमा हामी फसिरहेका छौँ, 75 लाख मानिसहरू आज किन विदेशी श्रम बजारमा होइन त्यस्तो कठोर कन्डिसनभित्र काम गरिरहेछ। मान्छेहरू यहाँको ब्रेन ड्रेन भइरहेको छ होइन। तपाईँको माइग्रेसन होइन, तपाईँको पहाडी बेल्टहरूमा हेर्नुभयो भने त्यहाँ भइरहेको माइग्रेसन हेर्नुहुन्छ भने डरमर्दो छ होइन। एक किसिमको निराशा छाइरहेछ। यस्तो अवस्थामा मुलुकलाई गति दिने हो भने हामी सबैको सामूहिक कमिटमेन्ट चाहियो। त्यो सामूहिक कमिटमेन्ट भनेको मैले त धेरैचोटि धेरै ठाउँहरूमा तपाईँहरू जस्तो यस्तो मिडियामा पनि भनेछौँ, हामी गम्भीर भएर अहिले हामी जहाँ उभिरहेछौँ यतिखेर यो मुलुकलाई बिपी कोइरालाले भने जस्तो त्योभन्दा अझ माथि उठेको राष्ट्रिय मेलमिलाप जरुरी छ। बृहत्तर राष्ट्रिय मेलमिलाप जरुरी छ साझा कमिटमेन्टभित्र। तपाईँको क्यानदेखि करप्सनको लेभल हेर्नुहोस्, अविकासको अवस्था हेर्नुहोस्, राज्य डेलिभरी गर्न सकिरहेको छैन। सधैँभरि हामी यो सत्ताको लुचाचुँडी ए बाबा पार्टी बिचमा मात्रै भएन, दलभित्रै हेर्नुहोस् त अहिले हालत। अनि यहाँबाट नेपाली जनताले आम नागरिकले के आशा गर्ने? जनताको राजनीतिप्रतिको होइन वितृष्णा जुन तहमा बढिरहेको छ, यसलाई करेक्सन गर्नको निम्ति पहिलो कुरो त हामीले समीक्षा गरौँ। विगत होइन यो 10, 20, 46 साल पछाडिको मात्रै पनि समीक्षा गरे पनि हुन्छ। जस्तो यहाँले भन्दै गर्दा जनतामा राजनीतिप्रति वितृष्णा बढ्दै गर्दा त्यो प्रदर्शन अर्कोले क्याच गरिदियो भने, अर्को कुनै शक्ति केन्द्र अथवा खेल्न खोज्ने नेपालमा त्यसले क्याच गरिदियो भने नेपालको राजनीति के होला? नेपालको भविष्य कता जान्छ? दुर्दशा हुन्छ, त्यो अकल्पनीय हुन्छ। र ती प्रयत्नहरू भइरहेका छन्, सल्बलाइरहेका छन् ती शक्तिहरू यत्र तत्र होइन। स्याल कराएको हामी डाँडामा स्याल कराएको सुनिरहेका छौँ हामी। यो विषय त राजनीतिक दलहरू गम्भीर भन्नु पर्यो होइन। मैले अघि भने उनीहरू जम्मा त्यो कुर्सी खोज्ने र कुर्सीमा टाँसिने भन्दा पर्तिर उनीहरूले त्योभन्दा बाहिरको दुनियाँ उनीहरूलाई लाग्दैन। तपाईँको विवेकमा, तपाईँको होइन सोच चिन्तनमा ऊ त ए बाबा तैँले पनि राम्रो सोचेको छ होइन, तैँले त्यो त गम्भीर कुरोकानी गरे भन्ने ऊ तयार छैन। तपाईँलाई के थाहा छ र? उसलाई थाहा छ। ऊ त 4 वेद पढेको छ, संसार उसलाई थाहा छ, तर गर्नुपर्ने केही छैन। उसले लाग्दै लागेको छैन यो गर्नुपर्छ, म मेरो दायित्व भन्ने। तल भुइँ धरातल हेर्नुहोस् न, ए बाबा यत्तिको लेबर फोर्स बाहिर। आज हाम्रो 18 वर्षदेखि 45 वर्षको त्यत्रो ठुलो लेबर फोर्स 70 लाख युवा जनशक्ति बाहिर छ। ब्रेन जताततै बाहिर छ। 101 हामीले भनौँ न, तपाईँ एउटा डक्टर इन्जिनियर भन्नुहोस्, अहिले डक्टर इन्जिनियर बनाउनको निम्ति कम्तीमा पनि एउटा होइन ग्रेजुएट डक्टर इन्जिनियर चाहिँ त्यो तयार गर्नको निम्ति कम्तीमा नै 1 करोड रुपियाँ खर्च भएको छ। त्यो मान्छेलाई तपाईँ यहाँ काम दिन नसकेर त्यो भाग्दैछ। तपाईँ हाम्रा ढाँचाकाँचा हेर्नुहोस्। यो विषयमा किन गम्भीर हुन नसकेका हाम्रा दलहरू अथवा हाम्रा राज्य सञ्चालकहरू? हामी एकाङ्गी भइछौँ, हामी समग्रमा हेऱ्यौँ, हामी आंशिक भयौँ होइन। दोष होइन त्यो सामग्रिक ढङ्गले हेर्ने होइन त्यो क्षमता हामीले नेतृत्वको त्यो क्षमता विकास गर्यौँ न। हामी सामूहिक राष्ट्रको इच्छा शक्तिमा चल्ने कुरोकानीहरू हामी गर्यौँ न। कुनै व्यक्ति विशेषका इच्छा आकाङ्क्षा उसका सपनाभित्र हामी नाच्नलाई रमाउन थाल्यौँ हामी।
जस्तो लाग्छ मलाई पर्सनली हेर्दाखेरि। कहीँ त कमजोरी भएको छन्, कमजोरी कहाँ भएको छन्, कमजोरी पक्कै यही छन्। अब अहिले हामीले झट्टै हेर्दाखेरि के देखिन्छ भने प्रणाली यस रिपब्लिकन डेमोक्रेसी भनेको डेमोक्रेसीको सर्वोच्चतम रूप हो, त्योभन्दा माथिको अर्को कुनै रूप छैन। त्यसो भए हामीले प्रणाली पनि पायौँ, समस्या फेरि किन त्यो समस्याबाट मुक्त भयो? समस्या कहाँ हो त? समस्या कहाँ हो भने अहिले पनि विचारमा हाम्रा समस्या रहेछन्। त्यो प्रणालीसँग सङ्गति नराख्ने खालका संरचना हामीले हाम्रो जस्तो मुलुकलाई 800 सङ्ख्याको संसद किन चाहियो? 2-2वटा संसद किन चाहियो? माथिदेखि तलसम्म होइन, सङ्घीय संसददेखि लिएर गाउँपालिकाका सदस्यलाई समेत भत्ता खुवाउने खालका संरचना हामीले किन चाहियो? यदि राजनीतिक सेवाजन्य काम हो भने तलबी संरचना किन बनाउने? किन हाम्रा संरचनाहरू चाहिँ भनौँ न, हाम्रो सांसदहरूले नै भत्ता मात्रै लिएर चलाउन हुँदैन? त्यसो भनेको त हरालुसी हुँदैन थियो त। तर हामी के गरिरहेछौँ? भत्ता पनि दिएका छौँ। भत्ता पनि अब सांसदहरू हामी कस्ता बनाउन थाल्यौँ? हेरेका छौँ, हामी देखेका छौँ। सङ्ख्या त अब हामी 700-800 होइन, अब हाम्रै संसद 2-2वटा संसद, त्यो पनि त्यो सङ्ख्या किन चाहियो? सानो क्वान्टिटीमा हामी कमजोर धरातलमा छौँ भन्दा त्यो कमजोर धरातलमा रहेकोले त फारुतिनो गर्न जान्नु पर्यो नि। फारुतिनो गर्ने खालका संरचना छन् हाम्रा? छैनन्। विकास बजेटभन्दा ठुलो चाहिँ हाम्रो के सामान्य प्रशासनमा खर्च भइरहेछ, त्यसलाई कटेल किन नगर्ने? त्यहाँबाट कटेल गरेर हाम्रो खर्च त विकासमा लगाउन सक्नु पर्यो नि। हालत के छ, प्र्याक्टिस के छ? खुद लगानी जुन छ राज्यले त्यो राज्यले छुट्याएको बजेटको खुद लगानी चाहिँ के भनिन्छ भने 100मा 25 रुपियाँ पनि खुद लगानी छैन। के होला हाल? बिचमा यो भ्याकुम रह्यो, त्यो भ्याकुम अब त्यो लिकेज चाहिँ, त्यो लिकेजले के भइदियो भने होइन, त्यो लिकेजले होइन अहिले तपाईँको भनौँ न यो धनी र गरिबको बिचको ग्याप कति बढेको होला? नेपाल भागारे भाग यस्तो पनि हुन्छ। यसको दोष सम्पूर्ण ठ्याक्कै भन्दाखेरि दलप्रति, राजनीतिक दलप्रति राजनीतिक दलहरू अब सिरियस हुनु पर्यो र हामी कमन एउटा मिनिमम कमन अन्डरस्ट्यान्डिङमा सबै राजनीतिक दलहरू आउनुपर्छ। ठिक छ, हामी अलग अलग दल छौँ, अलग अलग त्यसका शैली त्यसका भिन्नता होला होइन, तर मोटा कुरो गर्ने विदेश नीतिका जस्ता कुरा मामिलामा, मोटो आर्थिक सामाजिक विकासको मोडलमा होइन, जुन हामीले समाजवाद उन्मुख होइन आर्थिक विकासको जुन ढाँचा परिकल्पना गरेका छौँ, जसमा सबैले सहीछाप गरेका छौँ, त्यसप्रति अनेस्ट हुनु पर्यो। हामी छौँ कम्तीमा नि शिक्षा, स्वास्थ्य, यातायात होइन र केही जनकल्याणका विषयहरूमा कमन कमिटमेन्ट, कमन अन्डरस्ट्यान्डिङमा आउन सकिँदैन? त्यो गरिनुपर्छ। आज हामी के गर्न थाल्यौँ? शिक्षालाई पनि प्राइभेटाइज गऱ्यौँ, स्वास्थ्यलाई प्राइभेटाइज गऱ्यौँ, यातायात त अलरेडी प्राइभेटाइज नै छँदै थियो होइन। त्यो बाटोदेखि बाहेक अरू सबै कुरो प्राइभेट हो, बाटो मात्रै सार्वजनिक होइन। बाटो मात्र त्यो सार्वजनिक बाटोको के भन्दाखेरि दायित्व पनि निर्वाह गर्नुपर्ने। अनि हामी के गर्दैछौँ? मजाले रिभ्यू गर्नु पर्यो। हामीले रिभ्यू गरेर कम्तीमा पनि कमन अन्डरस्ट्यान्डिङमा आउँ। तपाईँ हामीले अनादेखि अर्को एउटा अघि मैले पनि भने, अहिले पहाडी क्षेत्रमा भइरहेको जुन माइग्रेसन छ, डर लाग्छ। हामी सिरियस छौँ, हाम्रा नेताहरू सिरियस छन्। उनीहरूलाई भिड होइन, कति लाखको जुलुस निकाल्नमा क्या आनन्द क्या छ, मलाई क्या नेता मानेका छन् भनेर गर्व गरेर बस्ने खालका नेताहरू बनाइरहेछौँ हामी। उसको पुरुषार्थ नै कति भिड तयार गर्यो भन्ने उसको पुरुषार्थ भएछ। जसले जति भिड जम्मा गर्न सक्यो त्यो पुरुषार्थ, त्यो नेता। हामीले के गर्यौँ, के गर्दैछौँ? तपाईँलाई एउटा सिम्पल कुरो गर्ने, हाम्रो तरिका कतिवटा सहर सिटी बनाउने अरे? 10वटा होइन? 10वटा। एउटा सिटी नमुना सिटी बनाएर देखाउन न। आधुनिक सहर नेपालमा तपाईँ कहीँ जानु भने एउटा आधुनिक सहर भन्न लागेको कुनै सहर छ? पुरानै संरचना बनेका सहर मात्रै छन्, पुरानै छन्, एनार्की छैन। ए बाबु, एउटा त मोडल बनाएर देखाऊ, अनि त्यही सिको गर्दै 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 अरूतिर विस्तार हुने। तपाईँ 10 कनिका छरे चाहिँ सर्ने हुन्छ त्यसरी?
त्यसरी राज्यको विकासै हुँदैन। त्यो विकास गर्नलाई त त्यो कनिका छरेर विकास गरिन्छ भन्ने दलहरूले अथवा राज्य चलाउने उसले नसोचे हुन्छ, राज्य सञ्चालकको त्यो व्यक्तित्वको त्यो तहमा बसेका मान्छेहरूको अभिव्यक्ति तपाईँहरूले सुन्नुभएको होला, तपाईँहरूले रिपोर्टिङ गरिराख्नु भएको छ होइन। त्यो अभिव्यक्ति, त्यो गाली गल्लो सत्तो सराप होइन, त्यस्तो पनि हुन्छ। यहाँले भने जस्तै त्यो उनीहरू नेताहरूको अहिले त्यही बोली वचन अथवा उहाँहरूले गर्ने भाषणमा गाली, यिनले गर्दा नै आम नागरिकमा वितृष्णा पैदा भएको हो राजनीतिमा। राजनीति भनेको गाली गलौज रहेछ, सत्ता रहेछ, मिसन होइन, समुदाय होइन, समाज होइन। सेवामूलकै रहन्छ राजनीति भन्ने कुरो त परिसक्यो नि। सेवामूलक भनेर ए बाबा त्यही ठाउँ। हिजो हामी काङ्ग्रेस अलग्गै थियो, कम्युनिस्टहरू अलग्गै थियौँ, तर नबिर्सनुहोस् काङ्ग्रेसले पनि सर्टेन मूल्य बोकेको छ। त्यसैभित्र काङ्ग्रेस तयार भएको, कम्युनिस्टहरूले पनि सर्टेन मूल्य बोकेका थिए। त्यो मूल्यभित्र मान्छेहरू आएका हुन्। आजको जस्तो फुली लगाइदिन्छु भनेर आएका हुन् र, फुली लगाएको भरमा आएका हुन् र मान्छे हिजो होइन। आज फरक फरक विचारधारा बोक्नेहरू एक बनेका छन्। के को लागि? 34 जनाको माओवादीको त्यो होइन, माओवादी जनयुद्ध त्यो के शान्ति प्रक्रियामा आए पछाडि पनि जम्मा माओवादीको सेन्ट्रल कमिटी कति थियो? 35 जनाको है। आज कतिको भयो छ? 200। 40 सालसम्म 3 जना पोलिट ब्युरो मेम्बर थिए के मालेमा तत्कालीन मालेमा होइन। आज कतिजना भयो छौँ? वाइ यति धेरै वृद्धि हुनुमा के छ? एउटा सकारात्मक पक्ष पनि हो। पावरको सेन्ट्रलाइजेसन देखाउनलाई के देखने में भारी भरकम अंदर से खोकला। हामी कहाँ जाँदैछौँ? त्यो मेन भाव त काम गर्दैन। हाम्रो राष्ट्रको औकात आवश्यकता यदि सर्भिस ओरिएन्टेड राजनीति सर्भिस ओरिएन्टेड हो भने यी भीमका फुलिलाउने संरचनाहरू किन चाहियो हामीलाई धेरै? मैले त अघि नै भनिहालेँ नि, 800 को सांसद किन चाहियो? बाइक्यामेरल सिस्टम किन चाहियो? त्यो माथिदेखि तलसम्म तलबी संरचना किन चाहियो? यता त्यहाँ त्यो पाकिस्तानको अहिलेको के प्रधानमन्त्रीले सारा सुख सुविधा छोडेर हिँड्यो नि होइन, सकिँदो रहेछन्, बुझ्दै हो। यही किसुनजीले त्यो छाता त्यो लौरो र होइन त्यो सुराई बोकेर हिँडेका होइनन्? यही हाम्रै अनुभव गर्ने हो नि। हिजो अस्ति पुष्पलालले चनै खाएर किन नसिक्नु? हाम्रा नेताहरूले त्यो किन नसिक्नु भएको? जेल लाएर हिँड्नुपर्ने जरुरी छ? अगाडि पछाडि कार्ड लगाएर हिँड्नुपर्ने केही जरुरी छ? कसलाई देखाएको? के भन्यो? त्यो तपाईँ हाम्रो विवेकमाथिको उपहास हो, सामाजिक विवेकमाथिको उपहास गरिरहेछ। यो विषयमा तपाईँ एउटा कुनै दलमा आबद्ध हुन्छ, त्यो दलमा यस्ता वैचारिक विचारहरू मन्थन हुँदैन? होइन, अहिले त ती संरचना नै यस्ता भनेर छन् कि जहाँ वैचारिक विमर्श गरिनु जरुरी हुँदैन। ती संरचना अब तपाईँको 300-400 को सेन्ट्रल कमिटी हुन्छन्। अब तलका कमिटीहरू भनेका तल्ला कमिटी सबभन्दा तल कमिटी भनेको 50 जना भन्दाको सानो त कमिटी नै छैन। अनि त्यो कमिटीको मिटिङ त औपचारिक मिटिङ हुनु पर्यो होइन? त्यो जम्मा 50 जनालाई जम्मा गर्न समय होइन, त्यो त्यसका जटिलताहरू छन् नि त। अनि फेरि त्यहाँनिर ती बसेर छलफल गर्ने अनि प्रोसेसिङ गर्ने मेकानिजम हाम्रो के हालत होला? यस्ता वैचारिक बहसहरू भइदियो भने पार्टी अथवा राजनीति गर्ने व्यक्तिहरूलाई केही फरक त पर्छ होला, उहाँहरू बदलिनुहुन्छ होला। तर यो वैचारिक बहस गर्न धेरै पार्टीहरूमा यस्ता बहसहरूलाई बढावा दिइन्न अथवा बहस गर्ने ठाउँ पनि राखिन्न। बहस भयो भने त्यो कमिटमेन्ट चाहियो नि त तपाईँले होइन, त्यसका दबाब हुन्छन् नि त। अनि बहसै नगरिदिएर त तपाईँ जे मन लाग्यो त्यो त गराउन पाउनुहुन्छ। नेपालको राजनीतिमा भएको अहिले यही नै हो। अनि म होइन, परिणामले त्यही भन्छ, मैले किन भन्नु पर्यो? परिणाम जे छन् तिनै भन्छन्। किनभने बहस गर्ने परिपाटी बन्द छ, कामहरू भइरहेछन्। त्यो कामहरू के भइरहेछन्? कसैका निगाहमा चलेका छन्। अब हुँदा किन स्तुति गायन नभयो, माथिको शक्तिको स्तुति गायन गर्नुहोस्, चाकरी बजार्नुहोस् होइन, भक्ति गीत गाइदिनुहोस्, पुगिहाल्यो। त्यही नै राजनीति हो। अनि त्यति नगरे त गाह्रो छ नि त। त्यति नगरसम्म माथि आइँदैन र नेता बन्दैन। यसको अर्थ के भने यो जुन रियलाइजेसन सामाजिक तहमा जुन रियलाइजेसन हुँदैछ
कि नेपाली राजनीतिको पुनर्गठनको निम्ति भित्रभित्रै शक्ति होइन कन्सोलिडेसन पनि भएर सुदृढ भएर पनि गइरहेको छ। अर्को अन्तर्प्रवाहको कुरोकानी गर्नुहुन्छ भने माथि सतै जुन राजनीति गरिरहेछ द्याट मे नट वर्क इन द डेज टु कम। यहाँलाई जस्तो नेपालको हामी एउटा सङ्क्रमण कालमा पनि छौँ। यस अर्थमा हामी एउटा सङ्क्रमण कालबाट गुज्रिरहेछौँ। यो मान्छेलाई होइन झट्ट अनुमति हामी त के भन्दाखेरि त्यो भित्र चालु प्रक्रियालाई नदेख्ने घटनालाई मात्रै देख्ने हाम्रो मनस्थिति भएको छ क्या। तर यदि भित्री प्रवृत्तिलाई हेर्नुहुन्छ भने भित्रभित्रै व्यापक एउटा रियलाइजेसन रिएसेसमेन्ट भइरहेको छ जस्तो लाग्छ। म कहिलेकाहीँ कस्तो पनि लाग्छ भने मान्छेहरू अहिले धेरै जस्तो निराशावादी कुरोकानी गर्छन्। म आफू चाहिँ भने अन्तर्प्रवाहलाई हेर्दाखेरि चाहिँ पुनर्जागरणको एउटा कोर्स नेपालमा सुरु भएको छ जस्तो लाग्छ। आई एम भेरी मच होपफुल। म के हुन्छु मैले के पाउँछु के पाउँदैन मलाई यतातिर मतलब छैन। तर कुरोकानीहरू के भने भित्रभित्रैको जुन रियलाइजेसन छ चाहे स्वदेशभित्र रहेका हुन् या स्वदेश हाम्रो होइन टाढा 7 समुद्र पर बसेका साथीहरूको पनि कहिलेकाहीँ उनीहरूसँग छलफल बहस हुँदाखेरि कुरोकानीहरू हुँदाखेरि म के अनुमान गर्न सक्छु भित्रभित्र एक किसिमको रियलाइजेसन भइरहेछ र पुराना तौर तरिकाबाट जसरी हामीले पार्टी राजनीति राज्यलाई सञ्चालन गर्यौँ ती तरिकाहरू अब अपर्याप्त र अपूर्ण हुँदैछ। परिमार्जन गरिनुपर्छ। परिमार्जन गर्नु र त्यसलाई चाहिँ सबैभन्दा राम्रो कुरो कहाँनिर भने आत्मसमीक्षामा हर कोहीले आत्मसमीक्षामा सामेल हुनुपर्छ। आत्मसमीक्षाबाट गुज्रिनुपर्छ जस्तो लाग्छ। जस्तो यहाँले अब दुई छिमेकी मुलुक बीच नेपालले कसरी फाइदा लिन सक्छ फाइदा लिनलाई नेपाललाई समृद्ध बनाउनलाई यहाँले के देख्नु भएको छ? एउटा त के भने हाम्रो जुन आर्थिक आधार छ नि होइन हाम्रो आर्थिक जुन स्ट्रेन्थ हो हाम्रो आफ्नै आन्तरिक स्रोतले मात्रै यो अविकासको गर्तबाट माथि आउन सक्दैनौँ। दुनियाँका कुनै पनि मुलुक आजको दुनियाँमा बाह्य सहयोग र समर्थन बेगर आजको ग्लोबलाइज इकोनोमिक अर्डरमा कुनै पनि मुलुक बाह्य सहयोग र सद्भावना नभइकन माथि आउन सक्दैन। त्यसको पहिलो शर्त आफूभित्र आन्तरिक तपाईँको स्थिरता कायम गर्नुहोस्, आन्तरिक सद्भावना युक्त त्यो सामाजिक वातावरण बनाउनुहोस् एक होइन। दोस्रो कुरो बाह्य वातावरण पनि चाहिँदो रहेछ क्या। त्यो बाह्य वातावरणमा चाहिँ तपाईँले उपयुक्त वातावरण बनाउनु भयो भने उनीहरूको सद्भावबाट होइन लिन सकिने तपाईँले के भन्दाखेरि होइन तपाईँको पुँजी लिन सक्नुहुने भयो, टेक्नोलोजी लिन सक्ने हुनुभयो तब मात्रै तपाईँ त्यो होइन इन्टरभेन गर्न सक्ने आफ्नो अविकासका ती होइन कन्स्टेन्टलाई चाहिँ इन्टरभेन्सन गर्न सक्ने हुनुभयो तब मात्रै अगाडि भनौँ न। हामी कहाँमा अहिले नै पनि भनौँ न तपाईँ हामीसँग हिजो अस्तिसम्म करिब 14-15% जिडिपीमा चाहिँ इन्डस्ट्रियल सेक्टरले कन्ट्रिब्युसन गर्दै थियो भने आज हामी घट्दै आएर 4-5%मा झरिसकिसक्यौँ होइन हाम्रो आन्तरिक अवस्था हेर्ने हो भने। अनि मान्छेहरू मैले अघि नै भनिहालेँ होइन एकातिर त्यत्रो श्रमशक्ति बाहिर गइरहेको छ होइन ब्रेन पनि बाहिर गइराख्ने यो भने त दीर्घकालीन रूपले त घातक काम हो। त्यसलाई रोक्ने हो भने त हामीसँग त्यस्ता औद्योगिक आर्थिक संरचनाहरू विकास हुनु पर्यो। त्यो विकास गराउन हामीसँग पुँजी छैन, हामीसँग प्रविधि छ। ल्याउने भने त बाहिरबाट हो। त्यो ल्याउनको निम्ति त्यो तत्परता त्यो राज्यको होइन डाइनामिजम चाहिँ तपाईँले देखाउने हो। त्यो नदेखाइकन हुँदैन। मैले व्यक्तिले गरेर हुँदैन, व्यक्ति मात्रै पर्याप्त छैन, राज्य एक्टिभ हुनु कदम चाल्नुपर्छ र राज्यले राष्ट्र समाजलाई बुझ्न सक्नु पर्यो, समाजको आवश्यकतालाई र त्यो बुझेको राज्यलाई समाजले पनि टेको बढाउ दिन चाहिँ जान्नु पर्यो। जस्तो हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो यो तपाईँले विदेशी लगानीहरूलाई भित्याउनुपर्छ भन्दै गर्दा विदेशी लगानी भित्याउने नाममा कतिपय देशहरू हामीले पनि भएका छौँ कि शक्ति केन्द्रहरू भित्तिने र एक देशको विरुद्धमा प्रयोग भइदिने चलखेल पनि बढ्छ नि। यसलाई कसरी हेर्नु भएको छ त? अब त्यो चाहिँ आफ्नो पोको आफूले बलियो बनाउने हो। चाइनिजहरूले लिएन र विदेशी लगानी विदेशी पुँजी लिएन र पर्याप्त लगानी विदेशी लगानीलाई भित्राएको छ तर उनीहरूले आफ्नो पोको बलियो बनाए। यो हाम्रो अहिलेको अवस्था सिनारी हेर्ने हो भने त नेपालको पोको त बलियो छैन। यसलाई के गर्नुपर्छ? हो यसको निम्ति पहिलो कुरो मैले अघि भने पहिलो त हाम्रो सामूहिक रूपमा एउटा राष्ट्रिय आम सहमति बनाउनु पर्यो
हामीले हाम्रो विकासको नि हामीलाई अरू कुनै मुलुकसँग ऐद गर्ने न हाम्रो क्षमता छ, न हाम्रो इन्टेन्सन छ, हाम्रो के पनि न हामी भारतको विरुद्धमा, न हामी चीनको विरुद्धमा, न अमेरिकाको विरुद्धमा, अरू कुनै मुलुकको विरुद्धमा हाम्रो क्षमता पनि छैन, हाम्रो इन्टेन्सन पनि होइन। हामी त्यसप्रति कमिटमेन्ट हुन्छौँ र साथसाथै हामी कुनै पनि अर्को मुलुकलाई, तेस्रो मुलुकलाई हाम्रो अर्को एउटा मुलुकको विरुद्धमा हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँ, हामी प्रयोग हुँदैनौँ भन्ने कमिटमेन्टलाई पुरा गर्न त्यो खर उत्रिन सक्यौँ भने नेपाललाई माया गर्ने, नेपाललाई मद्दत गरिदिने धेरै पाउनुहुन्छ तपाईँ छन्। हाम्रो दलहरूले कुरा बुझ्न सकिरहेको छैन। जस्तो अहिले भन्दै गर्दा यहाँले हाम्रो नागरिकहरूको वितृष्णा राजनीतिप्रति एकदम बढेर गएको छ। यो वितृष्णा अब न्यूनीकरण गरिदिनुपर्छ। यो वितृष्णालाई अर्कोले प्रयोग नगरिदियोस्, त्यो नगरिदियोस्। र यसको निम्ति के भने एक त राज्यले डेलिभरी गर्न सक्नु पर्यो। राज्यमा जो आउँछ त्यसले फेयर डेलिभरी, क्लिन गभर्मेन्ट दिन सक्नु पर्यो। ठिक परियोजनाहरूको छनौट गरेर परिणाममुखी कामहरू गर्न सक्नु पर्यो। गफ छुट्ने होइन, गफ छुटेर मैले यति गरेँ उति गरेँ लिस्ट पछार्नुको केही अर्थ छैन। त्यो देखिने खालका स्पष्टमा काम देखिनु पर्यो। जनताले बुझ्नुभयो यहाँ चाहिँ गरेँ। तपाईँ एक दुईवटा घटनालाई उछालेर मैले यहाँ गरेँ उहाँ गरेँ भनेर फुर्ती लाउनुको कागजमै सीमित, कागजमै बन्छ अनि टेलिभिजनको पर्दामा गयो बोल्यो। तपाईँको विकास बजेट हरेक वर्ष विकास बजेट कहिले पनि कम्प्लिटली किन खर्च हुँदैन किन? जबकि रिसोर्स छैन भनेर होइन विकास नहुने, अनि खर्च पनि गर्न नसक्ने क्षमता छ तपाईँ संरचनाहरू बनाइराख्नु किन? वाइ? राज्य सञ्चालकको कमजोरी हो नि। अनि त्यसले यसलाई होइन यो राज्यलाई रिओरिएन्ट विथ न्यू कमिटमेन्ट लिएर जानुपर्छ होला जस्तो लाग्छ। र त्यसको निम्ति होइन यो चट्टे बट्टे होइन मेरा आसेपासेहरूलाई मात्रै राज्यमा ल्याएर चाहिँ हुँदैन। हामी अलिक फराकिले भनौँ होइन। जसले राम्रो काम गर्ने मान्छेहरूलाई काङ्ग्रेसकै होलान्, माओवादीका होलान्, एमालेका राम्रो काम गर्नेलाई राम्रो गरे भनेर भन्न सकौँ न हामी। सबै चोर हुन् र होइन? यसलाई कसरी छुट्याउने बिचमा भेटिएका कुराहरूलाई? एउटा के भने मैले अघि नै भनिहालेँ, अहिले नेपाल एक किसिमको होइन आत्मसमीक्षाकै कोर्सबाट गुज्रिरहेको छ जस्तो लाग्छ। यो प्रक्रिया हामीलाई अरू होइन एक आध वर्षसम्म सायद यो प्रक्रिया पुरा होला, त्यसले अनि एउटा शक्ति निर्माण गर्छ होला जस्तो लाग्छ मलाई। अब हुँदै गरेको निर्वाचनबाट नयाँ प्रतिनिधि आइसकेपछि केही अलिकति सिनारीहरू परिवर्तन हुन्छ, थोरै बहुत परिवर्तन होला त्यसले। तर मुख्य कुरो चाहिँ होइन हाम्रो यो आत्मसमीक्षाको जुन प्रक्रिया छ नि त्यो कम्प्लिट भइसकेपछि त्यस पछाडि मात्रै निस्किन्छ होला भन्ने कुरा चाहिँ तत्काललाई म धेरै आशावादी छैन। तत्काल किन होइन फेरबदल होला, किन उलटफेर होला मलाई यस्तो लाग्दैन। तर यो आत्मसमीक्षा विगत होइन 7 साल पछाडि, विशेष गरेर 46 साल पछाडिका परिवर्तनमा हाम्रा राम्रा नराम्रा कामहरूको आत्मसमीक्षा हुनु जरुरी छ। राम्रो नराम्रो पक्षलाई केलाइनुपर्छ र भविष्यमुखी भनेर जानुपर्छ हामी, अनि मात्र नेपालको विकास हुन सक्छ। बस हस्, धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, आज हामी समग्र दुई छिमेकी मुलुकसँग सम्बन्ध कस्तो राख्ने र नेपालको विकासका लागि दुई छिमेकी मुलुक बीचको सम्बन्धलाई सुमधुर बनाउँदै नेपालको विकास गर्नुपर्छ र नेपालको राजनैतिक दलहरूले पनि आत्मसमीक्षा गरिनुपर्छ भन्ने विषयमा हामीले आज कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो चीनका लागि नेपाली पूर्व राजदूत टङ्क कार्की हुनुहुन्थ्यो। हाम्रो स्टुडियोमा आइदिनु भयो। यहाँलाई धन्यवाद। थ्याङ्क यू।